तपाईँले आफ्नो जग्गा सजिलै नाप्ने तरिका र त्यसलाई चाहिँ तपाईँले रोपनी आना पैसा दाममा कसरी लैजाने बुझ्नुहोस्। तपाईँले अब पहिला आफ्नो जग्गाको चाहिँ यो विभिन्न साइडबाट चारैतिरबाट तपाईँले आफ्नो जग्गा नाप्नु पर्ने हुन्छ र तपाईँले बिचबाट पनि त्यसलाई नाप्नुहोस्। यसरी चाहिँ अब तपाईँको आकार नमिलेको छ भने चाहिँ अझै तपाईँले चाहिँ यसरी विभिन्न त्रिभुजहरू चाहिँ बनाउन सक्नुहुन्छ र यो विभिन्न साइड नापिसकेपछि चाहिँ यहाँ जतिवटा त्रिभुज हुन्छन् त्यसको तपाईँले क्षेत्रफल छुट्टा छुट्टै निकाल्ने। अब यहाँ अब दुईवटा ट्रेङ्गल बनेको छन्, अब सुरुमा तपाईँले यो ट्रेङ्गलको एरिया निकाल्नको लागि चाहिँ यसको साइड अब 45 फिट, 38 फिट र 55 फिट छ र यति लम्बाइ भएको साइडहरूको तपाईँले एरिया निकाल्नलाई चाहिँ यो फर्मुला लगाएर तपाईँले निकाल्नुभयो भने चाहिँ यो एउटा ट्रेङ्गलको एरिया भनेको 847.764 square feet चाहिँ यसको एरिया आउँछ र त्यसै गरी फेरि अर्को यो 35 फिट, 55 फिट र 42 फिट भएको यो ट्रेङ्गलको तपाईँले क्षेत्रफल निकाल्नुभयो भने चाहिँ यसको क्षेत्रफल भनेको 752.4 square feet आउँछ र हाम्रो अब यो टोटल यो जग्गाको टोटल एरिया भनेको चाहिँ यसको र यसको जोड्दा हाम्रो 1600.164 square feet चाहिँ यसको टोटल एरिया चाहिँ आयो। यसरी तपाईँले अब आफ्नो जग्गाको टोटल एरिया निकाल्न सक्नुहुन्छ र अब तपाईँले यसलाई फेरि तपाईँले अब रोपनी आना पैसा दाममा कन्भर्ट गर्नको लागि चाहिँ यो स्क्वायर फिटलाई रोपनीमा, त्यस्तै अब स्क्वायर फिटलाई आनामा, स्क्वायर फिटलाई पैसामा र स्क्वायर फिटलाई दाममा लैजाने चाहिँ यो कन्भर्जन यहाँ छ र त्यस्तै तपाईँले अब एक रोपनीमा 16 आना हुन्छ र एक आनामा 4 पैसा, एक पैसामा चाहिँ 4 दाम हुन्छ। त्यसैले अब हाम्रो यो जग्गाको एरिया भनेको चाहिँ 1600.164 square feet थियो। अब यो चाहिँ हाम्रो यो 5476 square feet भन्दा कम छ, त्यसैले अब यसमा चाहिँ अब हामीले रोपनी चाहिँ 0 रोपनी, एक रोपनी पनि पुगेन र त्यस्तै अब बाँकी हामीले अब आनामा लैजाँदा चाहिँ यसको अब 1600.164 चाहिँ हामीले 342.25 square feetले डिभाइड गर्दा चाहिँ यसको 4.675 भनेको यो चाहिँ 4 आना आयो। अब त्यस्तै बाँकी अब 1600 हाम्रो यति टोटल एरिया थियो, यसमा 4 आना भनेको चाहिँ 4 × 342.25 square feet घटाउँदा यति स्क्वायर फिट चाहिँ बच्यो। अब यो स्क्वायर फिटलाई फेरि पैसामा लग्दा चाहिँ 2 point something पैसा आयो। अब 2 पैसा आयो, फेरि यो यति पैसामा पनि बाँकी भएको यो स्क्वायर फिटलाई हामीले फेरि दाममा कन्भर्ट गर्दा चाहिँ यो 2.8 दाम आयो। त्यसैले अब हाम्रो यो 1600.164 square feet भनेको चाहिँ 0 रोपनी, 4 आना, 2 पैसा, 2.8 दाम, यसरी चाहिँ तपाईँले अब जग्गा नापेर त्यसको चाहिँ तपाईँले क्षेत्रफल यसरी रोपनी आना पैसा दाममा निकाल्न सक्नुहुन्छ। धन्यवाद।